जुम गर्नु न सर Following are the income distribution in thousands of 50 family भनेर भर्खर पढाउन थाल्नु भएको पढाउन एकदम भर्खरै थालेको यो भन्दा अगाडि एक्स्ट्रा कुराहरू भएको थियो ल हेर्नुस् त क्वेशनमा दिएको डाटा यो कस्तो डाटा हो मलाई त्यति भन्नुस् त इन्डिभिजुअल सिरिज हो कि डिस्क्रिट सिरिज हो कि कन्टिन्युअस सिरिज हो रॉ डाटा डिस्क्रिट सिरिजमा x र f हुन्छ कन्टिन्युअस सिरिजमा ci र f हुन्छ इन्डिभिजुअल सिरिजमा x मात्र हुन्छ यहाँ केही छ र छैन भनेपछि यो भन्दा माथिको र डाटा हो यो है त र डाटा हो अब र डाटा इन्डिभिजुअल सिरिज बन्छ कि डिस्क्रिट सिरिज बन्छ कि कन्टिन्युअस सिरिज बन्छ भनेर हामीले एउटा च्याप्टर दिएरमा सुरुमै लेखेका थियौं एकचोटि तपाईले त्यो पनि पल्टाउँदै गर्नुहोस् है अनि अर्कोतिर अर्को क्वेशन पनि देखाउँछु यो त सेन्ट्रल टेन्डेन्सीको क्वेशन हो अब अर्को क्वेशन हेर्नुस् त क्वेशन नम्बर 2 यो पनि सेन्ट्रल टेन्डेन्सीकै हो म अब तपाईलाई क्वेशन नम्बर 3 स्क्युनेस कुर्टोसिस मोमेन्टको देखाउँछु ल मलाई भन्नुस् त यहाँनिर क्वेशनले के सोधेको छ हेर्नुस् त बी नम्बर पढ्नुस् त कमेन्ट अन सक्यो नेचर अफ डिस्ट्रिब्युसनमा कमेन्ट गर्नुस् भने पछाडी यसले के सोध्या हो त स्क्युनेस एन्ड कर्टोसिस हिजो हामीले लेखेको थियौं स्क्युनेस र कुर्टोसिस दुईटै सोध्यो भने पछाडी बीटा 1 र बीटा 2 निकाल्न पर्छ भनेर हामीले हिजो पनि डिस्कस गरेका थियौं हो यस्ता क्वेशनहरु त छन् तर यस्ता क्वेशनमा क्वेशनले के डाटा दिएको छ भन्नुस् त मलाई र डाटा दिएको छ अब के भन्नुभयो फेरिबाट भन्नु न यस्ता डाटा दिएको अवस्थाको क्वेशन छ यस्ता डाटा भनेको कस्तो डाटा रहेछ त र डाटा अब र डाटालाई इन्डिभिजुअल सिरिजमा बनाउने चेन्ज गर्ने कि डिस्क्रिट सिरिजमा चेन्ज गर्ने कि कन्टिन्युअस सिरिजमा चेन्ज गर्ने भन्ने नियम पढ्न हामी जाँदै छौं है त ल ओके अब तपाईले यो टपिक किन पढ्दै छौं भन्ने कुरा बुझ्नु भयो अहिले क्वेशनमा र डाटा दियो भने त्यसलाई इन्डिभिजुअलमा लाने कि डिस्क्रिटमा लाने कि कन्टिन्युअसमा लाने भन्ने कुरा पढ्न जाँदै छौं है त अब तपाईले अस्ति नै मैले तपाईलाई भनिसकेका थिए च्याप्टर 1 को च्याप्टर 0 को नोट लेखाउँदा त्यो कुरा एकचोटी यहाँ फेरि एकचोटी हेर्नुस् त क्वेशनमा र डाटा दिएको छ भने जहिले पनि पहिलो प्रश्न के गर्ने भने के डाटा ठूलो छ भनेर प्रश्न गर्ने हेर्नुस् है यदि डाटा ठूलो छ भने डाटालाई सानो बनाउनको लागि केमा चेन्ज गर्ने त यदि एन्सर यस आयो भने केमा चेन्ज गर्ने त कन्टिन्युअस सिरिजमा चेन्ज गर्ने किन भन्नुस् त किनभने यो डाटा हेर्नुस् त यो डाटा त धेरै ठूलो हैन र हो यसलाई अब इन्डिभिजुअल सिरिज बनाइयो भने त ठूलो डाटा बन्छ धेरै ठूलो यस्तै डाटा ठूलो डाटा बन्छ डिस्क्रिट सिरिज बनाउँदाखेरि पनि त्यति सानो बन्दैन मिडियम बन्छ तर यसलाई सानो बनाउन मन लाग्यो भने कन्टिन्युअस सिरिजबाट सानो बन्छ कि बन्दैन हेर्नुस् त यसले त एउटा एज अ होल एउटा ग्रुपलाई राख्छ नि त 0 to 10 भन्दाखेरि त एउटा ग्रुपै आउँछ नि त यहाँ त अनि 10 to 20 गर्दै धेरैमा कति सम्म जाला त ल 50 to 60 सम्म जाला भनेपछि डाटा सानो भयो कि भएन मलाई त्यति भन्नुस् त भएछ हो त्यही भएर मलाई भन्नुस् त सुरुमा डाटा ठूलो छ कि छैन पहिला हेर्ने डाटा ठूलो छ भने सिधै के बनाउने कन्टिन्युअस सिरिज बनाउने यदि एन्सर नो आयो भने यो के बन्छ इन्डिभिजुअल सिरिज बन्छ कि इन्डिभिजुअल सिरिज बन्छ कि त डिस्क्रिट सिरिज बन्छ इन्डिभिजुअल कति बेला बन्छ भने if not repeated data is not repeated discrete कति बेला बन्छ भने if data is repeated यति नोट एकैछिन नसान्नुस् एकैछिनमा सान्नु होला अब फेरि एकचोटी यहाँ हेर्नुस् त यस्तो केस आयो 0 2 4 6 गर्दै 10 सम्म गयो फेरि यता 12 14 गर्दै 20 सम्म गयो फेरि यस्तै गर्दै 30 सम्म गयो फेरि यस्तै गर्दै 40 सम्म गयो र यस्तै गर्दै 100 सम्म गयो अब एउटा फटा मान्छेले के गर्छ भनौं यो आउनुस् त यो क्वेशनमा दिएको के डाटा हो भन्नुस् त र डाटा हो RAW र DATA डाटा पहिले पढेको थियौं है यसको बारेमा अब र डाटा पहिलो प्रश्न गर्नुस् के डाटा ठूलो छ भने पछाडी यसलाई केमा लानु पर्यो त
कन्टिन्युअस कन्टिन्युअस सिरिजमा लानु पर्यो। अब एउटा फटा मान्छे छ, यो फटा मान्छे हो, यो चाहिँ एकदम सोझो मान्छे हो। सोझो मान्छेले यस्तो दुःख गर्छ हेर्नुस् त, 0 to 10 मा कतिजना छन् लेख्छ, 10 to 20 मा कतिजना छन् लेख्छ, 20 to 30 मा कतिजना छन् लेख्छ, यस्तै लेख्दै जान्छ, बिचराले एकदम दुःख गर्छ। तर फटा मान्छेले के गर्छ भनौँ, फटा मान्छेले यस्तो गर्न सिधै 0 देखि 100 भनेर तपाईको फ्रिक्वेन्सीमा सबै राखिदिन्छ एनलाई। 1 सेकेन्डमा डाटा बन्यो कि बनेन? हजुर सबजनाको म्युट गरिदिनु न, एकदम डिस्टर्ब आइराछ। ओके ल भन्नुस् त, फटा मान्छेले यस्तो फटाई गर्न सक्छ कि सक्दैन भन्नुस् त? गर्न सक्छ। त्यही भएर यस्तो फटाइलाई प्रिभेन्ट गर्न, रोक्नको लागि कसको जन्म भयो त? एकजना विद्वानको जन्म भयो। र यो विद्वानको नाम के हो मलाई चाहिँ अहिलेसम्म थाहा छैन, 4 वर्ष भयो पढाएको, बिर्से, याद गर्ने कोसिस पनि गरेको छैन। तर यसको थर्ड चाहिँ स्ट्रग हो। नाम समथिङ के छ, थर्ड चाहिँ स्ट्रग। त्यही भएर उसले एउटा नियम बनायो, यस्तो फटा व्यक्तिहरूलाई कन्ट्रोल गर्नको लागि के नियम बनायो त? एउटा नियम बनायो। त्यो नियमकै नाम के हो त? स्ट्रक्स रुल। स्ट्रक्स रुल है त। स्ट्रक रुलले के गर्छ भने, स्ट्रक्स रुलको काम के हो भने, कोही र डाटालाई कन्टिन्युअस सिरिजमा कन्भर्ट गर्दाखेरि केलाई ख्याल गर्नुपर्छ भन्नुस् त? केलाई ख्याल गर्नु पर्ला? यही स्ट्रक रुललाई ख्याल गर्नुपर्छ, अरु केही पनि हैन है त। फटाइहरू प्रिभेन्ट गर्नको लागि यति कुरालाई सार्नुस्, त्यस पछाडी सारे पनि हुन्छ, स्क्रिनशट गरे पनि हुन्छ, यति कुरा म्यानेज गर्नुस्। त्यस पछाडी अब हामी के गर्छौं त, बल्ल स्ट्रकले के नियम भनेको छ त्योतिर पढ्नतिर लाग्छौं। र सारिहाल्नुस् त। को हो त्यहाँ निदाको? टीका पौडेल निदा जस्तो लाग्यो मलाई त, पुरा स्यास्या आइरहेछ। यति सार्नुस्, 1-2 मिनेट टाइम लिएर सार्नुस्, केही भएन। सर एउटा क्वेशन सोध्न मिल्छ कि? सोध्नुस् न यही बेलामा। के भन्छ त्यो लिनियर प्रोग्रामिङको हिसाब बनाउँछ नि सर? हजुर। त्यसमा जुन यो टेस्टिङ पोइन्ट ओरिजिन गरिन्छ 0-0, हजुर, त्यो बाहेक अरु पोइन्ट लिन सकिन्छ कि सक्दैन सर? जेले पनि हुन्छ। तपाईले 1-1 लाई टेस्टिङ पोइन्ट लिनुभयो भने चाहिँ त्यो एरो चाहिँ 1-1 तिर फर्काउने कि नफर्काउने भनेर ख्याल गर्ने मात्रै हो। अझ 0,0 नलिने खालको क्वेशन आइदिन पनि सक्छ कहिलेकाहीँ त। जस्तै तपाईको कोअर्डिनेट, तपाईको त्यो इक्वेसनमा कोअर्डिनेट राख्दाखेरि यदि त्यो इक्वेसनको कोअर्डिनेट x0 राख्दा y पनि 0 आएर त्यो लाइन 0,0 बाट पास भएको छ भने त्यति बेला 0,0 लाई टेस्टिङ पोइन्ट लिन पनि मिल्दैन फेरि। सर यो 0 च्याप्टरमा लेख्ने हो? च्याप्टर 0 मा लेख्ने कुरा हो। आज च्याप्टर 0 लाई फाइनल गराएर सबै यो स्क्युनेस कुर्टोसिस मोमेन्टसम्म हाम्रो फाइनल हुँदैछ के। गाई हजुरले त्यो म्युटु भनेको भेरिएन्स भन्नुभएको थियो न? हजुर। अनि मेरो त्यो एउटा हिसाब गर्दा मिल्दै मिलेन के। ठिक छ, मलाई हिसाब पठाएपछि मैले कहाँनिर बिग्रेको चाहिँ हेर्दिउँला नि त। ल तपाईहरुको यति कुरा भएको भए अब मैले यसलाई मेटाएर यही अर्को नोट लेख्छु। यो कुरा भएको छ? मैले अब इरेज अल इन्क गरेँ है। अब यो मिल्दैन, हटाइसक्यो। अब आउनुस् त स्ट्रक रुलको नोट्सहरु लेखौं। ल लेख्नुस् त, स्टेप्स फर स्ट्रक रुल भनेर लेख्नुस् त। स्टेप्स फर स्ट्रक्स रुल है त। यो रुल कति बेला लगाउने पहिला त्यो भन्नुस् त। use stroke rule when raw data is to be converted into continuous series. एक शब्दमा भन्दा if raw data is big, raw data धेरै ठुलो छ भने मात्र continuous series मा चेन्ज हुन्छ त्यति बेला। ल स्टेप्सहरु के छन् लेखौं। पहिला हेर्नुस् है, पहिलो स्टेप 1 मा तपाईले के लेख्नु पर्छ भने, यसो गरौं, सिधै स्टेप 1 मा नजाउँ। पहिला मैले यहाँ गिवन क्वेशनमा गिवन के हुन्छ, तपाईलाई गिवन इन्फर्मेसन के लेख्नु पर्छ त्यहाँदेखि आउँ। पहिला तपाईले जहिले पनि गिवन कुरा लेख्नु पर्छ।
गिभन के कुरा लेख्नुपर्छ नगोक्नुस् एकैछिनलाई। पहिला स्टेप 1 मा आउनुस् त। स्टेप 1 मा जहिले पनि रेन्ज क्याल्कुलेट गर्नुपर्छ। क्याल्कुलेट रेन्ज है त। रेन्ज क्याल्कुलेट गर्ने फर्मुला के हो भन्नुस् त? R इक्वल्स टु के हो फर्मुला? बिग माइनस स्मल लार्जेस्ट आइटम माइनस स्मलेस्ट आइटम। भनेपछि गिभनमा तपाईले के लेख्नु पर्ने रहेछ जहिले पनि सुरुमा? लार्जेस्ट आइटम L कति छ अनि स्मलेस्ट आइटम S कति छ त्यो सुरुमै लेख्नु पर्ने रहेछ हियर गिभन भनेर। अब दोस्रो स्टेप 2 मा अनि अर्को पनि लेख्नुपर्छ एउटा, यो त सधैँ लेख्नुपर्छ, नम्बर अफ अब्जर्भेसन n भनेको कुरा पनि लेख्नुपर्छ। त्यो त तपाईले क्वेशनमा लेखिहाल्नुहुन्छ। यति सार्नुस् त पहिला। अब यति लेख्नु भयो? हैन सर। ल सर कति पेज जति लाग्छ? सकिसक्यो 3टा स्टेप हो। क्याल्कुलेट। अब स्टेप 2 मा लेख्नुस् क्याल्कुलेट। क्याल्कुलेटमा के लेख्नुस्? L भनेको लार्जेस्ट आइटम ITEM हो यो। अब स्टेप 2 मा तपाईले क्याल्कुलेट गर्नुहुन्छ माथिको भनेको लार्जेस्ट के लेख्नु भन्छ? आइटम। आइटम। अब दोस्रो स्टेपमा तपाईले निकाल्नुहुन्छ क्याल्कुलेट नम्बर अफ क्लासेस। नम्बर अफ क्लास इन्टरभलै भनिदिन्छु ल मैले। क्लास इन्टरभलहरु कतिवटा छ त्यो निकाल्नुहुन्छ। नम्बर अफ क्लास इन्टरभललाई डिनोट गर्छ के ले। के को फर्मुला यस्तो छ हेर्नुस् है। के को फर्मुला के छ भने 1 प्लस कुन च्याप्टर पढ्दाखेरि कुन च्याप्टरमा छ भन्नुस् त? सबैभन्दा पहिला तपाईको च्याप्टर 3 मै स्ट्रक रुल छ है। सेन्ट्रल टेन्डेन्सी मै स्ट्रक रुलको क्वेशन छ। त्यही 3 लाई सम्झे पनि हुन्छ, अथवा मैले त यसरी पनि सम्झाउँथे 32 वटै दाँत सम्झिनुस् भन्थे। यहाँ पनि 32 वटा दाँत, तर 32 यसरी लेख्नुस् भन्दिन्थे के। अनि त्यसपछि बिचमा पोइन्ट हुन्थ्यो 3.322 अनि log n। यो फर्मुलालाई चाहिँ कसरी हुन्छ सम्झिनुस् है। 1 प्लस 3.322 log n। यति चाहिँ सम्झिनै पर्छ। नम्बर अफ क्लास इन्टरभलको फर्मुला यो हो। अब स्टेप नम्बर 3। अब तेस्रो स्टेपमा क्याल्कुलेट के क्याल्कुलेट गर्नु पर्ला अब भन्नुस् त? मेन अब्जेक्टिभ भनेको हाइट क्याल्कुलेट गर्ने हो, त्यही भएर क्याल्कुलेट हाइट अफ क्लास इन्टरभल। केले डिनोट गर्छ भन्नुस् त? S ले। S को फर्मुला एकदम सिम्पल छ। स्टेप 1 डिवाइडेड बाइ स्टेप 2 भनेपछि फर्मुला के रहेछ त? रेन्ज डिवाइड बाइ क्लास इन्टरभल हो। R डिवाइड बाइ के? जहिले पनि R को भ्यालु ठुलो आउँछ, ठुलो डिवाइडेड बाइ सानो हुन्छ है। जहिले पनि यो ठुलो आउँछ, यो सानो आउँछ। कहिलेकाहीँ फर्मुलामा बिर्स्यो के डिवाइड बाइ के हो भन्ने कुरा बिर्सिनु भयो भने माथिको स्टेपमा जुन ठुलो छ ठुलो डिवाइडेड बाइ सानो हो। अब अन्तिम स्टेप नम्बर 4। स्टेप नम्बर 4 मा क्याल्कुलेट नभनौं, आइडेन्टिफाई फर्स्ट पहिलो क्लास इन्टरभल पत्ता लाग्यो भने त सब काम बन्यो। जस्तै 0 to 10 बाटै सुरु गर्नुपर्छ भन्ने छैन। 5 to 15 बाट सुरु हुन पनि सक्छ, अथवा केबाट पनि सुरु हुन सक्छ भन्नुस् त? 10 to 20 बाट सुरु हुन पनि सक्छ। त्यही भएर पहिलो क्लास इन्टरभल के हो त्यो आइडेन्टिफाई गरौँ। आउनुहोस् त यति बेला पहिलो क्लास इन्टरभल पत्ता लगाउने बेलामा चाहिँ हिट एन्ड ट्रायल मेथड भनेर सम्झिनुस्। हिट एन्ड ट्रायल मेथड। हिट एन्ड ट्रायल मेथडमा के सम्झिनुस् भने हिट एन्ड ट्रायल मेथडमा के सम्झिनुस् भने जहिले पनि केलाई हेर्ने भने स्मलेस्ट आइटमलाई हेर्ने जहिले पनि, र त्यसपछि यो कहाँ पर्छ सम्झिने। 0 बाट सुरु गर्ने, 0 to 10, 10 to 20, 20 to 30 गर्दै यो मनमा नै सम्झिने। यो तपाईले मनमा सम्झिने हो है। यो एउटा कोड राख्नुस् है, यो हाम्रो लागि कोड हो। केलाई हेर्ने भन्नुस् त? जहिले पनि स्मलेस्ट अब्जर्भेसनलाई हेर्ने, र यो स्मलेस्ट अब्जर्भेसन कहाँ पर्छ त यस्तै यस्तै गर्दै 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 गर्दै गर्दै कहाँ पर्छ त, कता पर्छ त, त्यसलाई नै कता पर्छ त भनेर प्रश्न गर्ने मनमा।
अनि मनमा यो प्रश्न गर्दा गर्दै जहाँ पर्छ त्यहीँबाट सुरु गर्ने। कता पर्छ त, जहाँ पर्छ त्यहीँबाट सुरु गर्ने, त्यहीँबाट स्टार्ट गर्ने। खासमा यो अझै अर्को रुल छ है, दुईटा रुल छ, तर मैले तपाईलाई यही रुल मात्र एउटा मात्र रुलबाट गराइदिएँ। हिट एन्ड ट्रायल मेथडमा एउटा मात्र रुलबाट तपाईलाई गराइदिएँ। दुईटा रुल पनि छ छन चाहिँ, अर्को रुल पनि छ एउटा। फेरि भन्दिन्न यो। फेरि भन्दिम, किरणको आवाज हो क्या यो? ओहो, किरणको आवाज मैले ठ्याक्कै पत्ता लगाउँछु के। ल अब हेरौँ है त। हाम्रो चाहिँ सुरक्षाको पनि पत्ता लाग्छ, सुस्मिताको पनि लाग्छ मलाई। अब अरूहरूको त मैले त्यति ख्याल गरेको छैन, बिस्तारै बिस्तारै लाग्ला। ल अब we are very important। किरण हाम्रो मिडाज, किरण पनि मिडाजको हो के। ल अब चौथो स्टेपमा हिट एन्ड ट्रायल मेथडमा के गर्ने भने जहिले पनि स्मलेस्ट अब्जर्भेसन, स्मलेस्ट आइटम के छ त्यसलाई हेर्ने पहिला, र त्यस पछाडि त्यो कहाँ पर्छ त। जस्तै मानिलिनुस् न स्मलेस्ट आइटम मानिलिनुस् 12 छ। अब यति बेला के गर्ने त, 12 कहाँ पर्छ त ख्याल गर्ने। 0 to 10 मा पर्छ कि 10 to 20 मा पर्छ कि 20 to 30 मा कि 30 to 40 मा भन्नुस् त। किरणलाई सोध्छु, 10 to 20 कता पर्छ किरण? कता पर्छ? 10 to 20 मा पर्छ। 10 to 20 मा पर्छ भने पछाडि त्यहीबाट स्टार्ट गर्ने। भने पछाडि त्यही भएर यति बेला चाहिँ पहिलो क्लास इन्टरभल के हुँदो रहेछ त, 10 to 20 हुँदो रहेछ। अर्को एक्जाम्पल, यदि स्मलेस्ट अब्जर्भेसन 32 रहेछ भने कहाँबाट सुरु गर्ने त? अब 30 to 40 32 कहाँ पर्छ? 20 to 30 हैन 30 to 40। 32 भनेको 30 to 40 मा पर्छ। 30 to 40। अब स्मलेस्ट अब्जर्भेसन 56 छ भने कहाँबाट सुरु गर्ने भन्नुस् त? 50 to 60 केबाट सुरु गर्ने? यस्तो यस्तो गर्दै कहाँ पर्छ? 50 to 60 बाट तपाईहरुले सुरु गर्नुपर्ने हुन्छ है त। ल यति नियम भन्ने, तर स्ट्रक रुल यही नै होइन, यही होइन, अझै एउटा नियम छ यो बाहेक, अझै एउटा नियम छ यो बाहेक। तर त्यो नियमबाट तपाईलाई एक्जाममा त्यति नसोध्ने भएको भएर मैले त्यो नियम कन्फ्युज गराउनलाई भन्दिन्न। भोलिको दिनमा मास्टर्स लेभल पछि भविष्यमा पढ्दाखेरि सरले अझै एउटा नियम रहेछ त्यो पढाउनु भएन भनेर मलाई चाहिँ गाली चाहिँ नगर्नु होला है, मलाई थाहा छ त्यो नियम। तर हजुरले मास्टर लेभललाई नै पढाउनुहुन्छ हो? मास्टर्स लेभल पनि सुरु चाहिँ गरेको छु, तर म भन्दा यस्तो छ, हाम्रो अहिले कोअर्डिनेसन चलिरहेछ कि ब्याचलर, प्लस 2 र ब्याचलर मैले हेर्ने, मास्टर्स लेभल चाहिँ अर्कै सरले हेर्ने भनेर हाम्रो स्यापको सरसँग कोअर्डिनेसन चलेको भएर मास्टर्स लेभलको त्यो विषय चाहिँ मैले यो विषय चाहिँ नहेर्ने प्लानिङमा छु, अरू विषय नै हेर्ने प्लानिङमा छु खासमा अबको टाइममा चाहिँ। अहिलेसम्म चाहिँ हेर्थेँ मैले मास्टर्सको पनि, तर मास्टर्सको चाहिँ प्रजित सर थाहा छ तपाईहरुलाई, चिन्नुहुन्छ? टिकटकमा भाइरल भएको सर। कुन सर रे सर? टिकटकमा भाइरल हुनु भएको थियो नि एकजना सर, यही विषयको, मास्टर्सको स्ट्याटिस्टिक्सको। त्यो आफ्नै सर त थाहा हैन, अर्काको सर के ठीक छ, म भाइबरमा पठाइदिउँला है त। म भाइबरमा पठाइदिउँला एकचोटि। त्यो सरलाई पनि एकचोटि कुनै एउटा क्लास लिन बोलाउने सोचमा छु म। कुनै एउटा च्याप्टर लिदिनुस् न त मेरो ब्याचमा भनेर लिदिनु भयो भने हामीलाई राम्रो कुरा हो। त्यो एकदम राम्रो सर हुनुहुन्छ। फलो गर्नु हैन तपाईले। ल म्याथ सक्यो भने सुरक्षा सरसँगै पढ्न पाइन्थ्यो भनेर सोधे क्या। ए मास्टर्सको अब यो एक्जाम सक्यो भने त मास्टर पढ्न पाइन्थ्यो कि एउटा मात्रै बाँकी छ अब हाम्रो ब्याचलरको, त्यही भएर। ए ल हुन्छ हुन्छ, मास्टर्समा पढ्न पाइन्छ, अनि ब्याचलरमा पनि थर्ड इयरको ट्याक्सेसन पनि पढ्न पाइन्छ मसँग। ल अब हेरौँ है त, यो नियम रहेछ, यो नियमलाई एप्लाई गरेर अरू क्वेसन्सहरू गरौँ है त। अब म अगाडि बढेँ क्वेसन्सतिर, आउनुहोस् त क्वेसनतिर लागौँ। हजुर हजुर, त्यो गिभनमा दिएको त्यो नम्बर अफ ओबिएस n भन्नुभयो, त्यसको बारेमा अलिकति बताइदिनु न के हो? नम्बर अफ अब्जर्भेसन भनेको त एन के यस्तो 2 4 6 8 10 छ भने एन कति हुन्छ? 5 हो, यो एन भनेको त्यही हो, त्यही एन हो के यो। ल है, नम्बर अफ ओबिएस होइन, अब्जर्भेसन हो के त्यो। ल अब आउनुहोस् त, तपाईलाई एउटा कुरा लेख्न बाँकी छ। अब यही लेख्नुहोस् त, यति बेला के को एन्सर आए पछाडि चाहिँ यसलाई राउन्ड अफ गर्ने। राउन्ड अफ भनेको बुझिन्छ? बुझिन्छ सर। एकचोटि भन्दिनु त्यसको सर। राउन्ड अफ भनेको जस्तै 7.8 आयो भने यसलाई के गराउने त, कति लेख्ने त? 8 सँग नजाउने, 8 लेख्ने। 7.2 आयो भने यसलाई के लेख्ने? 7 बनाउने। 7.5 आउला, यति बेला कति बनाउने?
ठुलै बनाउने यति बेला 8 बनाउने है त। अब h मा h लाई चाहिँ राउन्ड अफ मात्र होइन, राउन्ड अफ टु नियरेस्ट मल्टिपल अफ 5। अब यो नियरेस्ट मल्टिपल अफ 5 भनेको के हो यो बुझौँ है त। राउन्ड अफ टु नियरेस्ट मल्टिपल अफ 5 भनेको के हो, यता आउनुहोस् त, एक्जाम्पल यही लेख्नु साइडमा। अब यसको एक्जाम्पल लेख्नुहोस् है तपाईहरुले। एक्जाम्पल त मैले कचर मचर पारेर लेखिदिन्छु। एक्जाम्पल नियरेस्ट मल्टिपल अफ 5। मलाई भन्नुस् त मल्टिपल अफ 5 भनेको के हो? multiplication of 5 10 15 5 10 15 है 20 यस्तै यस्तै। यसले के भनेछ राउन्ड अफ त गर्नुस् तर मल्टिपल अफ 5 को नजिकतिर भनेको छ। जस्तै मानिलिनुस् तपाईको एन्सर 4.2 आयो भने के लेख्ने भन्नुस् त? 5 यसलाई राउन्ड अफ गर्ने कतातिर? मल्टिपल अफ 5 तिर भनेको 5। अर्को एक्जाम्पल 7.9 आयो भने के लेख्ने यसलाई? 10 किन? यसको नजिक किनभने 7. मल्टिपल अफ 5 अनि 7.9 भनेको 5 र 10 को बीचमा छ हैन त? oh, sorry. र 5 र 10 मध्ये पनि कोसँग नजिक छ यो? 10 10 को नजिक छ। अब एकदम इम्पोर्टेन्ट कुरा 9 आयो भने के गर्ने भन्नुस् त? 10 बनाउने हो यसलाई बुझ्नु पर्यो कि होल नम्बर आयो भन्दै पनि त्यतिकै छोड्ने होइन। जहिले पनि मल्टिपल अफ 5 को नियरेस्ट तिर मल्टिप्लाई गराउने, मल्टिपल तिर राउन्ड अफ गर्ने। कारण सिम्पल छ। स्ट्रकले के भनेको छ भने, यो स्ट्रक रुलले के भनेको छ भने, यो बाहेक अरु स्ट्याटिस्टिक्सका विद्वानले के भनेका छन् भने हाइट भनेको जहिले पनि तपाईको यस्ता 2 3 नबनाउनुस् भन्छ। के बनाउनुस् त? कि 5 बनाउनुस्, कि 10 बनाउनुस्, कि 15 बनाउनुस्। यसरी मल्टिपल अफ 5 मा हाइट बनाउनुस् भनेर भन्छ है। मल्टिपल अफ 5 को नियममा हाइटलाई बनाउनु होला भन्छ। त्यही भएर यो नियम आएको। यो नियम बुझ्यो भने अब हामी क्वेशन तिर लाग्छौं। यो नियम बुझ्या हो? पोइन्ट भन्दा पछाडीको आधारमा सर एच को भ्यालु जे आए पनि के लेखा log 10 आन्सर लग 10 यस्तो हो। लग 10n भनेको यस्तो लग हो के त्यो, त्यसमा कन्फ्युज नहुनुस्। लग को बेस हुन्छ बेस 10 भने हो के, बेस 10 लेखेको, यो बेस लेख्नु पर्दैन। तपाईहरुको क्याल्कुलेटरमा भएको जुन लग छ नि त्यो लग भनेकै लग बेस 10 हो के, लग को बेस 10 हो। त्यही भएर मैले क्याल्कुलेटरमा भएकै लग लेख्दिएको है। लग को मुनि केही नलेख्नु भनेको म्याथ्सको टिचरले लग को मुनि 10 छ भनेर बुझ्छन् के, ठीक छ? त्यही भएर त्यो लेख्नु पर्दैन, जरुरी छैन है। लग को धेरै बेस हुन्छ। एउटा लग को बेस हैन, लग को बेस हुन्छ कि हामीले लग को बारेमा धेरै पढ्दैनौं, हाम्रो उमा छैन। साइन्सका मान्छेहरूले पढ्ने यो लग को बारेमा है। अब लग भनेको के हो भने सिम्पली भन्दाखेरि तपाईले 12 मा पढ्नु पर्छ। जस्तै लग 100 को एकचोटी लग 100 हान्नुस् त क्याल्कुलेटरमा कति आउँछ? लग 100 हाल्दा मलाई नभन्नुस् है, म भन्छु 10 आउनु पर्छ यसको आन्सर। आयो? हजुर टु पो आउँछ त। ए सरी 2 आउँछ सर। ओहो 2 आउनु पर्छ, 2 आउनु पर्छ हो, 2 आउनु पर्छ। 2 आन्सर किन आउँछ भने लग 10 ले के भन्छ भने, लग 10 ले के भन्छ भने 2 आउँछ कन्फर्म। लग 10 ले के भन्छ भने लग 10 को मतलब के हो भने 10 को कति पावर राख्दाखेरि 100 आउँछ भने हो के यसले। कति पावर राख्दा आउँछ भन्नुस् त? 2 पावर राख्दा आउँछ। अर्को एक्जाम्पल ल मलाई भन्नुस् लग 1000 राख्दा आन्सर कति आउनु पर्छ? 10 को कति पावर राख्दाखेरि यो 1000 आउँछ भन्नुस् त? अब क्याल्कुलेटरमा हान्नुस् त लग 1000 कति आउँछ भ्यालु? 3 आयो सिम्पल हो। त्यही भएर सिम्पल लग भनेको सिम्पल लग को मुनि 10 किन राखिदो रहेछ भन्ने कुरा तपाईलाई लजिक भनिदिए। किन लजिक के रहेछ त्यसको लजिक? 10 को कति पावर भने हो कि। जस्तै तपाईको लग तपाईको मानिलिउ न
जस्तै लग तपाईको 100 कै कुरा गरौँ न, लग 100 को भ्यालु कति आउँछ भन्नुको मतलब यहाँ मुनि 10 छ, यो 10 को कति पावर 100 हुन्छ भने हो के सिम्पल। 2 हुन्छ, 10 को पावर 2 100 हुन्छ, हो त्यही भएर लग 100 हान्दा तपाईको क्याल्कुलेटरमा 2 आउँछ। अब यो 10 नहान्नु भनेको पनि मुनि 10 छ भनेर बुझिन्छ है त, यो एक्स्ट्रा कन्सेप्ट भयो तपाईहरुलाई है। ओके, अब के गरौँ भने क्वेशनतिर जाउँ। आउनुस् त म क्वेशनतिर गएँ। ल यो क्वेशनतिर गएँ। ल यो क्वेशनतिर जाउँ है त। अब हेर्नुस् त यो क्वेशनमा सेन्ट्रल टेन्डेन्सीको 2074 को क्वेशन हेर्नुस् है। 2073 मा पनि स्टक रुलको क्वेशन आएको छ स्क्युनेस एन्ड कुर्टसिसबाट। 2074 सालमा पनि स्टक रुलको क्वेशन आएको छ सेन्ट्रल टेन्डेन्सीबाट। 2075 सालमा पनि झन्डै स्क्युनेसको क्वेशन आएको छ सेन्ट्रल टेन्डेन्सीबाट, तर अलिकति स्टक रुलको होइन। अब त्यो नोटमा एउटा नोट लेखिदिनुस् त। त्यो नोटमा एउटा तपाईले, म भन्छु तपाईले आफै लेखिदिनुस् त। यो नोट पछाडि एउटा कुरा लेख्नुस् त। अब के नोट लेख्नुस् भने नोट भनेर लेख्नुस् त। यदि क्वेशनले फर्स्ट पहिलो क्लास इन्टरभल दिएको छ भने, यो नोटको बारेमा मैले क्वेशनमै बुझाउँछु, अहिले चाहिँ भनेको कुरा लेख्नुस्। यदि क्वेशनले पहिलो क्लास इन्टरभल दिएको छ भने एकचोटि भनिदिनु त फेरि। यदि क्वेशनले, मैले यही लेखिदिन्छु सँगै लेख्नुस्। यदि क्वेशनले पहिलो क्लास इन्टरभल दिएको छ भने क्वेशनले भने अनुसार क्लास इन्टरभलहरु अन्य क्लास इन्टरभलहरु बनाउने। यस्तो अवस्थामा स्ट्रक रुल लगाउनु पर्दैन, किनभने क्वेशनले यस्तो अवस्थामा स्ट्रक रुल लगाउनु पर्दैन। यसको सिम्पल एक्जाम्पल भन्छु है। यस्तो अवस्थामा स्ट्रक रुल लगाउनु पर्दैन, यसको एक्जाम्पल भन्छु। हेर्नुस् है, क्वेशनले र डाटा दियो, एकदम ध्यान दिएर सुन्नुस्। क्वेशनले र डाटा दियो, स्ट्रक रुल लगाउँदाखेरि चाहिँ हाइट मानिलिनुस् 10 आउँछ, अनि पहिलो क्लास इन्टरभल चाहिँ 0 देखि 10, 0 देखि मानिलिनुस् न 10 राख्नुपर्छ। तर क्वेशनले के भन्यो भने र डाटा दियो अनि के भन्यो, ल है यसरी क्लास बनाउनुस् है, 0 देखि 15, 15 देखि 30 गर्दै गर्दै क्लास इन्टरभल बनाउनु है भन्यो भने तपाईले यति बेला यो अवस्थामा क्वेशनसँग न्यू खोज्ने हो कि चुप लाएर क्वेशनले जे भनेछ त्यस्तो गर्ने हो? क्वेशनले जे भनेछ त्यही गर्ने हो सर। हो, तपाईले यस्तो क्वेशन आयो भने स्ट्रक रुल अनुसार पुरा हाइट क्याल्कुलेट गरेर स्ट्रक रुलले त रुल अनुसार हाइट 10 हुनुपर्छ, यो क्वेशनै गलत छ भनेर न्यू खोज्ने होइन है। क्वेशनले हाइट 15 बनाउनुस्, 0 to 15, 15 to 30 गर्दै गर्दै गराउनुस् भन्यो भने हामीले त्यति बेला स्ट्रक रुल केही ध्यानमा राख्दैनौँ, सिधै क्वेशन बनाउँछौँ। 0 to 15, 15 to 30 गर्दै सिधै क्वेशन बनाउँछौँ हामी। त्यति बेला क्वेशनसँग न्यू हामी खोज्नेवाला छैनौँ। ल यो सबैलाई इरेज गर्दै मैले। अब आउनुस् त क्वेशनतिर। क्वेशनले के दियो हेर्नुस् त। ल तपाईले यो क्वेशनमा एकचोटि यो क्वेशनलाई सुन्नुस् त। यो क्वेशन तपाईलाई गर्ने 5 मिनेटको क्लास वर्कको टाइम दिन्छु। मैले यसलाई स्क्रिनशट गरेर पहिला यो क्वेशनको अलिकति कुराहरू हेर्नुस् त। यो क्वेशन भनेको क्वेशनमा के छ भन्नुस् त, र डाटा छ हो। पहिलो प्रश्न गर्नुस् त, के डाटा ठुलो छ? भने पछाडि के गर्नु पर्यो? स्ट्रक रुल लगाएर तपाईको र डाटालाई कन्टिन्युअस सिरिजमा चेन्ज गर्नु पर्यो कि परेन? पर्यो। हो, अब स्ट्रक रुल लगाउने कतिवटा स्टेप्स छन्? 4 वटा स्टेप्सहरू छन्। यो स्टेप्सहरू तपाईले क्लास वर्क गरिहाल्नुस्। तपाईलाई 5 मिनेटदेखि 7 मिनेटको समय छ। 5 मिनेटदेखि 7 मिनेटको समय छ। ट्राई गर्नुस्, के कसो हुन्छ। भएन भने म छँदैछु। अब म तपाईलाई 7 मिनेटपछि फेरि नेक्स्ट क्लास गर्छु र हामी अब त्यस पछाडि क्लास गरेपछि त्यही 10 देखि 12 मिनेट क्लास गरेर आजलाई गुड नाइट भन्छौँ र भोलि भेट्छौँ। पर्दैन, स्क्रिनशट गर्नै पर्दैन, म तपाईलाई भाइबरमा पठाइदिन्छु भर्खर। सर म डाटाबाट जल्दी जल्दी। ल अहिलेलाई मैले यो क्लासलाई एन्ड गरेँ र लिंक पठाउँछु है। जहिले हतार हुन्छ।
हुन्छ